नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराई। दर्शकहरू, कोरोना महामारीको सङ्कटले देशलाई गाँच्दै ल्याएको छ। हाम्रो आँगनमै सङ्कट आइपुगेको छ र यसबाट कसरी बच्ने भन्ने सबैको सरोकारको विषय बनेको छ। छिमेकी देश भारतमा हृदय विदारक दृश्यहरू सार्वजनिक भएका छन्। त्यसैले यो कोरोना महामारीबाट बच्नका लागि सरकारले तय गरेका सबै मापदण्डहरू बिना शर्त लागू गर्नुको कुनै विकल्प छैन। कोरोना महामारीबाट जीवन बचाउनका लागि स्वयं आफैलाई सचेत बनाएर अगाडि बढ्नुको विकल्प छैन, किनभने यसमा सरकार एक्लैले अथवा सम्बन्धित निकाय एक्लैको पहलबाट मात्रै यो रोगसँग लड्न सकिँदैन। र आज मात्रै पछिल्लो 24 घण्टामा नेपालमा 4500 भन्दा बढी कोरोनाका सक्रिय सङ्क्रमितहरू पुष्टि भएको छ भने 18 जनाले ज्यान गुमाएका छन्। यो अत्यन्तै जटिल अवस्था छ र सरकारले 16 गते बिहानबाट लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय पनि लिइसकेको छ। यस्तो अवस्थामा हामी जुन ठाउँमा जहाँ छौँ त्यहाँ सुरक्षित र सावधानीपूर्वक आफू बच्ने र समाजलाई पनि बचाउन भूमिका निर्वाह गर्नुपर्ने दायित्व आइपुगेको छ। र कोरोना महामारीको यो सङ्कटको कुरा गर्दै गर्दा कोरोना महामारीले जब नेपालमा पहिलो पटक पाइला राखेको थियो र त्यो चुनौतीसँग सम्पूर्ण राजनैतिक दल, नागरिक समाज, आम जनता मिलेर लड्नुपर्ने बेलामा कोरोना सङ्क्रमणको महामारीको आगमन सँगसँगै नेपालमा भने नयाँ राजनैतिक कोर्सहरू आरम्भ गरिए। राजनैतिक दलले मूलतः सत्तारूढ दलभित्रै त्यो प्रकारको एउटा गैर जिम्मेवारीपनाको पराकाष्ठा सार्वजनिक भयो। खिचातानी, सत्ताको खिचातानी निरन्तर चल्यो। यो क्रम अहिले पनि जारी रहेको छ। सत्तारूढ नेकपा एमाले विवादको चङ्गुलमा छ। अन्य राजनैतिक दलहरू पनि सत्ता फ्याक्ने र सत्ता टिकाउने खेलको जोड घटाउमा निरन्तर लागिरहेका छन्। यति बेला मात्रै पनि देशका कैयन प्रदेश सरकारहरूमा अविश्वासको प्रस्ताव दर्ता गरिने तयारी छ, गरिएको छ कति ठाउँहरूमा। र पछिल्लो घटनालाई हेर्ने हो भने गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गरिएको छ र भोलिका लागि त्यहाँ अविश्वासको प्रस्तावमाथि छलफल गर्ने कार्यक्रम तय गरिएको छ। र केन्द्र सरकारमा को सन्दर्भमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र तयारी अवस्थामा अगाडि बढिसकेका छन् भने जनता समाजवादी पार्टी आजसम्म अन्यलग्रस्त छ। उसले केपी शर्मा ओलीलाई समर्थन गर्ने या नयाँ बन्दै गरेको गठबन्धनमा आफ्नो समर्थन गर्ने यो निर्णय अझ गर्न सकिरहेको छैन। केन्द्रीय कार्यकारिणी समितिको बैठक यो सम्बन्धमा बस्न पनि आज एउटा चाहिँ टुङ्गोमा उनीहरू पुग्न सकेनन्। त्यसो भएका कारणले यो राजनैतिक अन्योलता कायमै छ। कोरोना महामारीको सङ्कट पनि छ र कोरोना महामारीको यो सङ्कटका बेलामा जुन राजनैतिक सारगर्मी बढाइएको छ, हामी यो पछिल्लो राजनैतिक सारगर्मीका बारेमा आज कुराकानी गर्नेछौँ। गएका एपिसोडहरूमा हामीले कोरोनाबाट बच्न आम जनताले अपनाउनु पर्ने कुराहरू र यसको पछिल्लो घटनाक्रम र विकासक्रमका सन्दर्भमा कुराहरू गरेका थियौँ, बहस गरेका थियौँ। आज भने राजनैतिक विषयलाई समावेश गरेर हामी अगाडि बढ्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला रामहरि खतिवडाजी कहाँबाट म कार्यक्रम आरम्भ गर्न चाहन्छु कि मैले अघि भने कि सत्तारूढ दल त कोरोनाको महामारी आगमन भएसँगै एउटा जटिल समस्यामा फस्यो। त्यसले चाहिँ जुन बेलामा जुन मुद्दाबारे कुनै छलफल गर्नु पर्दैन थियो, जनतालाई त्यतातर्फ लैजान पर्दैन थियो, तर जबरजस्त रूपमा त्यो गरियो, विभाजन गरिए, बिचमा आन्दोलनहरू भए, नारा जुलुसहरू भयो। अब अहिले तपाईँहरू पनि त्यही खेलमा हुनुहुन्छ, सत्ता हटाइहाल्नुपर्ने खेलको तयारीमा तीव्र हुनुहुन्छ। कोरोना महामारीबाट जनतालाई बचाउने सन्दर्भमा चाहिँ न सत्ता पक्ष न प्रतिपक्ष कसैको पनि उपयुक्त ध्यान पुगेको छैन भनेर मानिसहरूले भनिरहेका छन्। काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, तपाईँहरू के गरिराख्नु भएको छ? एकदम जायज कुरा गर्नुभयो। हामी जिम्मेवार छौँ भन्ने कुरा हामी 2077 सालमै चैतमै कोरोना कहरले नेपाल सुरुवात गर्ने बित्तिकै एकजना चाइनाबाट आएको एकजना व्यक्ति र पछिबाट युरोपबाट, त्यसमा पनि बेल्जियमबाट आएको एकजना महिलामा सुरुवात हुने बित्तिकै सरकारले लकडाउनको आयोजना गर्यो। लकडाउन देशव्यापीको रूपमा गर्यो। सबभन्दा पहिले सरकारलाई अब सहयोग गर्नुपर्छ भनेर
नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट 50 लाख रुपियाँ सरकारलाई सहयोग गर्न तयार भयो र लगेर खातामा जम्मा गऱ्यौँ हामीले। प्रधानमन्त्री र सरकारको नेतृत्वमा हामीले जम्मा गऱ्यौँ। तर त्यो अवधिमा मास्क किन्नसम्म अरबौँ भ्रष्टाचार ओम्नीका नाउँमा सम्बन्धित मन्त्री प्लस अन्य जसले नेतृत्व गरेको छ यो कोरोना कहरका बारेमा यसलाई समाधान गर्छु भने तिनीहरूको नेतृत्व अरौँ भ्रष्टाचारहरू हुन थाले। यही बिचमा अहिले पनि काङ्ग्रेसको सभापतिले सरकारलाई भन्नुभएको छ हामीले पनि ठुला कार्यक्रमहरू गर्न बन्द गरेका छौँ। हामीमा कुनै त्यस्तो विषय थिएन। भलै अरूले राजनीतिक पार्टीहरूले प्रतिगमन भयो भनेर जब संसद विघटन भयो त्यसपछि हामीले 77वटा जिल्ला 753वटा स्थानीय तह 165वटै निर्वाचन क्षेत्र सङ्घको र 330वटा प्रदेशको क्षेत्रमा हामीले पनि कार्यक्रम गऱ्यौँ जुन बेला कोरोनाको अलिकति लहर कम भएको थियो। तर अहिले फेरि दोस्रो कहर सुरु भइसकेपछि इन्डियामा एकाएक दिनमा 3.5 लाख 4 लाख मान्छेहरू प्रभावित हुन थालिसकेपछि सरकारले त्यसकोका लागि के उपायहरू छन् भनेर पहल गर्नुपर्ने बेलामा सरकार धरहराको उद्घाटन, केन्द्रीय कमिटीको बैठक, त्यसपछिबाट चाहिँ विभिन्न बहानामा विभिन्न कार्यक्रमहरू गर्न लाग्यो। आफ्नो आन्तरिक द्वन्द्वहरूलाई मिलाउन नसक्ने, त्यसपछि नेपाली जनतालाई झन् कोरोना कहर जहाँ पुगेको छैन त्यहाँ पुर्याउने काममा सरकार आफै केन्द्रित हुन थाल्यो। प्रधानमन्त्रीजीलाई अहिले हतार भएछ। भर्खरै म हेर्दै थिएँ धरहराको उद्घाटन गर्नुभयो सयौँ मान्छेहरू जम्मा गरेर। त्यो धरहरा नबनाउनु पर्छ भन्ने होइन। कुनै जमाना थियो साउथ एसियामा कुनै पनि ठुला टावरहरू थिएन, न इन्डियामा थियो न पाकिस्तान बङ्गलादेशमा। त्यो बेला भीमसेन थापाले जमानामा यो 19औँ शताब्दीमा निर्माण गरेको नेपालको पहिलो प्रधानमन्त्रीले निर्माण गरेको टावर आज आएर संसारमा कत्रा कत्रा टावरहरू निर्माण भए त्यत्तिकै हाइटको त्यही टावर प्रधानमन्त्रीलाई बनाउन हतार भयो। अब उहाँले एउटा देशमा देख्नुभयो नि अहिले युएईमा युनाइटेड अरब इमिरेट दुबईमा संसारको सबभन्दा अग्लो टावरहरू निर्माण भएको छ। त्यस्तै साउथ एसियाकै सबभन्दा ठुलो बनायो हुने हो नि। त्यही भीमसेन थापाको टावर बनाएर त्यही जमानाको त्यही भीमसेन थापाले तयार गरेको अहिले मौका थियो नि लडिसकेपछि एउटा निर्माण गर्ने, एउटा सानो तल बनाइदिने यस्तो थियो भनेर देखाउन। त्यो बदला बरु हस्पिटलहरूमा तपाईँको ग्यास प्लान्टहरू व्यवस्थापन गर्ने, डक्टरहरूको राम्रो व्यवस्थापन गर्ने, बेरोजगारलाई रोजगारका अवसर दिने, श्रमिकहरूलाई कामका वातावरण सिर्जना गर्ने, रेमिटेन्स अन्त्य भएको छ त्यसलाई पहल गर्ने, यो नगरेर यी काम गरेको देख्दा हामी पनि अचम्मित हौँ। हामी सत्ताको खेलको कुरा गर्नु, सरकारको जुन सरकारले म सत्ताको कुरा गर्नु, प्राथमिकताको जुन सन्दर्भ गर्नुभयो मैले पनि सुरुमा कार्यक्रमको सुरुवाती चरणमा बताइसकेको छु। सरकारले पनि यो बेलामा जुन जमघट गर्ने, भेलाहरू गर्ने, विरोधहरू गर्ने जुन खालको काम गर्यो त्यसले कोरोना नियन्त्रणमा सपोर्ट गरेन भनेर मैले भनिसकेको छु। खास गरी चाहिँ यो संसदीय व्यवस्था अवलम्बन गरिरहेको मुलुकमा सत्ता पक्षले त त्यस्तो गर्यो, तर सत्ता पक्षलाई जनताको पक्षमा निर्णय लिन, जनताको जीवन रक्षाका लागि बाध्य पार्न प्रतिपक्षको अहम भूमिका हुन्छ। तर प्रतिपक्ष सत्ता पक्षको प्रतिछाया बनेर बस्यो भन्ने आरोप लागिराखेको छ कि यहाँहरूलाई पनि? तपाईँले भनेको कुरा होला, तर म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ। अहिले नेपालको इतिहासमा काम गर्नका लागि यो स्वर्णिम अवसर कसैलाई थियो भने नेपालको प्रधानमन्त्री र 17 दललाई थियो। झन्डै 2/3 नजिक उहाँहरू हुनुहुन्थ्यो। कानुनले केही छेक्ने थिएन। उहाँहरूलाई एउटै अधिकार थिएन, पुरुषलाई महिला र महिलालाई पुरुष बनाउने अधिकार थिएन। अरू सबै अधिकार प्राप्त भएको सरकार थियो। उहाँहरू के गर्न थाल्नुभयो? वडा सदस्य हारेकोलाई मान्य बनाउन थाल्नुभयो, मेयर हारेकालाई सरकार प्रमुख र प्रदेश प्रमुख बनाउन थाल्नुभयो, अनि त्यसपछि वडा प्रदेशमा हारेको संसदमा हारेकालाई मन्त्री बनाउन थाल्नुभयो। अहिले संसारमै छ, संविधानमै उल्लेख गरेको छ हामीले 6 महिनासम्म, त्यो पनि अप्ठ्यारो पर्यो भने 1 जना 2 जनालाई मन्त्री बनाउने प्रचलन हुन्छ। अहिले क्याबिनेटमा 7-7 जना मान्छे संसद नभएका मान्छेलाई मन्त्री बनाइएको छ। सत्ता टिकाउनका लागि आफ्नो स्वार्थमा केन्द्रित सरकार भयो। हामीसँग 2/3 नजिक पुगेको सरकार भएकोले 25% पनि सांसद हामीसँग छैनन्। न हामी संसद बोलाउन सक्छौँ अहिले, न संसद बोलाएर तपाईँको केही निर्णय गर्न सक्छौँ। त्यो अवस्था काङ्ग्रेस तपाईँले भनेको सत्ताको राजनीतिमा हामी केन्द्रित छौँ। सत्ता फेरबदल गर्नका लागि चाहिँ तपाईँले भनेको गणित ठिकै हो, तर आवाज उठाउने कुरामा अब म आएँ तपाईँको कुरामा। तपाईँले गुठी विधेयक ल्याउँदा तपाईँ हामी सबैले विरोध गऱ्यौँ, सरकार घुँडा टेक्न पुग्यो।
मिडिया सम्बन्धी विधेयक ल्याउँदाखेरि तपाईँलाई थाहा छ बोल्न नपाउने पत्रकारले जसको पेसै जनताका बिचका कुराहरू जनताका बिचमा लाने हुन्, सरकारका कुरा जनताका कुराहरू ल्याएर सरकारलाई सुनाउने काम स्वतन्त्र प्रेसको, त्यसमाथि अङ्कुश आउने काम गर्यो। राष्ट्रिय सम्पत्ति शुद्धिदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि राजस्वदेखि सम्पूर्ण अधिकार आफूमा केन्द्रित गर्ने काम गरियो। सेनालाई तपाईँको प्रधानमन्त्रीले आफ्नो अन्तर्गत राख्ने र सेना परिचालन सम्बन्धी परिवर्तन क्याबिनेटले गर्ने निर्णय, यी सबैको विरोध त हामीले गऱ्यौँ, अहिले पनि गऱ्यौँ। संसद बोलाउनु पर्ने, संसद अहिले पुनर्बहाली भयो। प्रधानमन्त्री यो संसदमा एकचोटि अनुहार देखाउन चाहनु भएन। उहाँ के चाहनुहुन्छ? नेपालको संसदीय व्यवस्था संसद खराब हो भनेर देखाउन चाहनुहुन्छ। त्यसैको परिणाम हामीले उठाएको आवाज पनि पुर्न सकेन। हामी तर एउटा कुरामा हिजोदेखि लडेका हौँ, लोकतान्त्रिक पद्धति, मूल्य मान्यता, संसदीय पद्धति, जनताका अधिकारका लागि कोहीसँग कुनै बेला पनि कम्प्रोमाइज हुँदैन। डाक्टर सुरेन्द्र झाजी, अहिले राजनैतिक अन्योलता कायम छ। प्रधानमन्त्रीले संसद विघटन गरे यता सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो, त्यस यता चाहिँ प्रधानमन्त्रीले नेतृत्व गरेको अहिलेको सरकारै निरन्तर अगाडि बढ्ने या त्यसको विकल्पमा अर्को सरकार बनाउने भन्ने सन्दर्भमा राजनैतिक दलहरूका बिचमा लामो रस्साकसी चलिरहेको छ। खास गरी पछिल्ला दिनहरूलाई हेर्ने हो भने, किनभने कोरोना महामारीले जनजीवन कष्टकर बन्दैछ, राजनीतिक दलहरू चाहिँ सत्ताको खेचातानीमा छन् भन्ने प्रकारको एउटा नराम्रो चाहिँ त्यो एक हिसाबले भन्ने हो भने त्यो जनताको बिचमा सन्देश गइरहेको छ। तपाईहरू चाहिँ यो सरकारलाई नै निरन्तरता दिने या नयाँ गठबन्धनलाई समर्थन गर्ने भन्ने सन्दर्भमा खास गरी जसपा पार्टी जो राष्ट्रिय पार्टी हो त्यसले चाहिँ निर्णय दिन सकेन, अनिर्णयको बन्दी बन्यो, जसले यो खालको तमासा जनताको बिचमा देखाइराख्नु परिराखेको छ। के गर्नुहुन्छ तपाईँहरूको कुरा हो, तर समयमा किन निर्णय भइराखेको छैन जसले चाहिँ फेरि पनि तपाईँको चाहिँ के भने जनताको आवश्यकता एउटा छ तर तपाईँहरूको काम कर्तव्य अर्कैतिर जाने परिस्थिति देखियो नि, होइन? त्यस्तो होइन। तपाईँले भने जस्तो दुईटा विषय तपाईँले उठाउनु हो। एउटा त यो पेन्डेमिकलाई कसरी हामीले व्यवस्थापन गर्ने र यसलाई कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने विषय उठाउनु हो। वर्तमान सरकारको क्रियाकलापको बारेमा तपाईँले प्रश्न उठाउनु भयो। जहाँसम्म यो सरकारको निरन्तरताको सन्दर्भ छ, यसमा हाम्रो भूमिका भन्दा पनि नेकपा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओली लगभग 2/3 नजिकको चाहिँ नै प्रधानमन्त्री हुनुहुन्छ उहाँ। र राजनीतिक रूपले प्रचण्डजीले जतिसुकै कुरा बाहिर ल्याए पनि कानुनी रूपले उहाँ चाहिँ नै केपी शर्मा ओलीको चाहिँ नै सत्ता टिकाउनमा उहाँको उपयोगिता एकदमै बढी देखिन्छ। अर्कोतिर के छ भने नेपाली काङ्ग्रेस पार्टीले धेरै भएको छैन, एक हप्ता अगाडि मात्रै एउटा निर्णय गर्यो कि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को गठबन्धनको सरकार बनाउने भनेर। त्यो सभापतिजीले शेरबहादुरजीले 3 दलीय गठबन्धनमा यो कुरा राख्नुभयो। तर यो कुरा उहाँले भर्बली राख्नुभयो, उहाँकै शब्द मैले जनताको बिचमा राखेँ। तर अहिलेको जुन संविधानको प्रावधान छ त्यसमा चाहिँ तपाईँ कसको नेतृत्वमा अविश्वासको प्रस्ताव लिएर जाने भनेर नेताको पनि नाम राख्नुपर्ने हुन्छ। र अर्कोतिर के छ भने गठबन्धनको कल्चर र मिनिमम जुन तपाईँको नर्म्सलाई मान्नुहुन्छ भने नेपाली काङ्ग्रेससँग गणितीय सङ्ख्या भए त नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्थ्यो, त्यो छैन भन्दाखेरि गठबन्धन निर्माण गर्नु पर्यो। गठबन्धन निर्माण गर्दाखेरि त्यो गठबन्धनभित्र ल्याउन खोजेको दलहरू र त्यसका नेतृत्वसँगै बसेर निर्णय गर्नु पर्थ्यो नि त कसको नेतृत्वमा बनाउने, को चाहिँ प्रधानमन्त्री हुने। किन संविधान जुन विश्वको उत्कृष्टै संविधान बनाए भनेर यही 3 ठुला दलहरू तत्कालीन अवस्थामा डम्फु बजाउँदै हिँड्नु भएको थियो। त्यही आदरणीय नेताहरू हुनुहुन्छ, चाहे त्यो शेरबहादुरजी होस्, चाहे केपी ओली होस्, चाहे तपाईँको दाहालजी होस्, होइन, उहाँहरूले नै गर्नुभएको हो, चाहे माधवजी होस्। भन्दाखेरि आज संविधानको अवस्था के छ भने जुन हामीले तेस्रो मधेस आन्दोलन 7 महिना अहिंसा शान्तिपूर्ण आन्दोलन हामीले गऱ्यौँ, विश्वले त्यसलाई प्रशंसा गर्यो कि यो संविधान त्रुटिपूर्ण छ है भनेर हामीले भन्यौँ। आज त्यो कुरा पुनश्च साबित भयो। डाक्टर झा, एउटा कुरा जुनसुकै धारा हामीले लागू गर्न खोज्दाखेरि न्यायालयको चाहिँ नि व्याख्याको आवश्यकता परेको छ। त्यसैले जसपाले चाहिँ नि यो राजनीतिक किचलोमा जसपाको कारणले गर्दाखेरि समस्या छ भन्ने कुरा त तपाईँले पहिले त त्यसलाई म चाहिँ आउटराइटली रिजेक्ट गर्छु। तपाईँले रिजेक्ट गर्नुहुन्छ, तर राजनीतिको आजको दिनमा नेपालको राजनीतिलाई नजिकबाट हेर्ने जो कोही सचेत नागरिकले यो कुरा बुझिरहेको छ कि प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावको तयारी गरिरहेका राजनैतिक दलहरू अहिलेसम्म त्यसकारण पछि छन् किनभने उहाँहरूले चाहिँ निश्चितता खोजिरहेका छन् भने सबै जो यसमा संलग्न हुनेवाला छन् उहाँहरूको निश्चित भएन भने अविश्वासको प्रस्ताव पारित हुँदैन र प्रधानमन्त्री लाई हटाउने जुन उहाँहरूको कदम छ त्यो सफल हुँदैन। त्यसका कारणले गर्दा
अब माओवादीको यहाँले समर्थनको जुन कुरा गर्नुभयो त्यो त कानुनी रूपबाट मात्रै हो, व्यवहारिक रूपमा उहाँहरू एउटा नदीका दुई किनार भइसक्यो भन्ने कुरा त तपाईँलाई थाहा छ। तर तपाईँहरू कसलाई के गर्ने भन्ने, माओवादीले गरेन त्यस कारणले म गर्दिनँ भन्ने कुरा त भएन। तपाईँहरू पनि एउटा जिम्मेवार पार्टी हो, हामी यसो चाहन्छौँ भनेर प्रश्न तपाईँले निर्णय गरे भए क्लियर हुन्थ्यो नि त सबै कुरा। होइन, यस्तो छ, यो पुरै क्लियर छ। तपाईँले देखेको नदीको दुईटा किनार हामीले देखेको छैन। तपाईँको प्रचण्डजीले बारम्बार बोलिराख्नु भएको छ देशभरिको कम्युनिस्ट आन्दोलन र कम्युनिस्टमा लागेको सङ्घ संस्था सङ्गठनलाई म एक बनाएँ, त्यसैले मलाई देशी विदेशी प्रहार भयो भन्नुहुन्छ। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने त्यो एजेन्डासँग एउटा लोकतन्त्रवादी शक्तिलाई के सरोकारको विषय हुन्छ? हामी उहाँको त्यो अभिष्ट पुरा गर्नलाई उहाँसँग हामी जानुपर्ने के खाँचो छ भन्ने सन्दर्भ उठ्छ। अर्को कुरा फेरि महत्त्वपूर्ण विषय के हो भने सरकार त हाम्रो देशमा छँदैछ नि। अहिले संसद पुनर्स्थापना भइसके पश्चात सबैभन्दा ठुलो दलको निर्वाचित अध्यक्ष अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले व्यक्ति फेर्ने सन्दर्भमा हामीले निषेधको राजनीति गर्दै गर्दाखेरिको पीडा हामीलाई राम्रोसँग थाहा छ र त्यही निषेधमा पार्यो नि। 90%ले संविधान जारी गर्यो भन्दाखेरि हामी 10%लाई त हामीले संविधान सभाबाटै तपाईँको बाहिर पठाइयो। कुरा सरल छ त, तपाईँहरूले जस्तो व्यक्तिलाई परिवर्तन गर्ने कुरा गौण हो, त्यति महत्त्वपूर्ण होइन भन्ने यहाँलाई लाग्छ भने आफ्नो पार्टीको निर्णय सुनाइदिए भइहाल्यो नि। प्रधानमन्त्री हाम्रो पूर्ण समर्थन छ। होइन, यस्तो छ, हाम्रो पार्टीको निर्णय छ नि। मैले तपाईँलाई भनौँ, हाम्रो पार्टीको निर्णय छ। जसपा पार्टी भनेको मधेस र थोरौट आन्दोलनको जगमा बनेको पार्टी हो र मधेस र थोरौट आन्दोलनसँग सम्बन्धित दुई प्रकारको समस्या हामीसँग छ। एउटा चाहिँ मानवीय संवेदनासँग जोडिएको विषय। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सांसद जेलमा छैन के, जसपाको सांसद शपथ ग्रहण गरेर जेलमा बसेका छन्। 1200 जना नेता कार्यकर्तामाथि मुद्दा लगाइएको छ। अहिले हाम्रो अवस्था त्यहाँनिर छ। त्यसैले त्यो कार्यपालिकाले गर्ने काम चाहिँ हामीले गर्नुपर्ने छ। अर्कोतिर संविधान संशोधनको सन्दर्भको विषयमा हामी चाहिँ नि यो निरन्तर उठाइराखेको आवाज हो। त्यसलाई चाहिँ नि निरूपण गर्नको लागि व्यवस्थापिका संसदभित्रको दलहरू बिचमा एउटा राजनीतिक सहमतिको खाँचो छ। र हिजोको दिनमा नेकपा एमाले पार्टी र खास गरिकन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी एकदमै तपाईँको कन्जर्भेटिभ भएको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू चाहिँ नि देखिएको थियो र उहाँले क्रान्तिकारी बन्ने बाटोमा हुनुहुन्छ। होइन, क्रान्तिकारी नभनौँ, कन्जर्भेटिभ हुनुहुन्थ्यो। प्रतिगमनकारी, क्रान्तिकारीमा र प्रतिगमनकारीमा फरक छ। उहाँ प्रतिगामी संविधान बनाउनु भयो, तपाईँले त्यो भन्नुभयो। अहिले चाहिँ के पहिला त्यस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ व्यक्ति परिवर्तन गर्नुहुन्न भनेको मतलब अहिले चाहिँ उहाँ चाहिँ के भने प्रगतिशील अथवा क्रान्तिकारी बाटोतर्फ अग्रसर हुन खोज्नु भएको हो। थरुहट र मधेसको नजरमा हेर्नुहुन्छ भने हाम्रो लागि कोही क्रान्तिकारी र कोही प्रतिगमनकारीको अवस्था छैन। किन छैन भन्दा शेरबहादुरजी नै होइन लोकतन्त्रलाई दरबारमा बुझाउनु भएको, त्यसपछि पनि उहाँ सभापति बन्नुभयो, देशको प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजीले 16 बुन्दे सहमति गरेर फास्ट ट्र्याकमा संविधान निर्माण गर्दाखेरि हामीलाई बानेश्वर चोकमा छोडेर जानुभयो 33 दलीय गठबन्धनबाट। र त्यो ड्राफ्ट कमिटीको अध्यक्ष सभापति मेरै पार्टीको आजको नेता बाबुरामजी हुनुहुन्थ्यो। त्यसैले म तपाईँलाई हामी यो एउटा सन्दर्भ फेरि जोड्नेछु, तपाईँसँग फेरि आउनेछु म। हामीलाई ब्रेकको समय भएको छ, म एउटा छोटो विश्राम लिन्छु। त्यस पछाडि रामहरि खतिवडा र डाक्टर सुरेन्द्र झासँग बहसको यो सन्दर्भमा फेरि जोडिनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामी जनता कोरोना सङ्कटसँग जुधिरहेको यो बेलामा राजनैतिक दलहरू प्रदेशदेखि सङ्घसम्म सरकार परिवर्तन र सरकार जोगाउने खेलमा लागिरहेका छन्। वास्तवमा यो आफैमा विडम्बनापूर्ण कुरा हो। यद्यपि कोरोना महामारीको सङ्कट देशमा निम्तिँदै गर्दाखेरिबाटै नेपालका राजनैतिक दलहरू जिम्मेवार भएनन् भनेर आम जनताले भनिरहेका छन्। किनभने ती हृदय विदारक दृश्यहरू जसले कोरोना महामारी भर्खरै नेपालमा आगमन भएको थियो, त्यस पछाडि लकडाउन गरिएको थियो। लकडाउनमा नेपाली जनताले आफ्नो जीवन रक्षाका लागि कोसौँ खाली खुट्टा पैदल यात्रा गरेर बाटो नापेका ती हृदय विदारक दृश्यहरू हामीले अहिले पनि सम्झिरहेका छौँ। तर यो बिचमा 1 वर्ष बित्यो, अहिले पनि हामी नेपाल सरकार त्यही पुरानो अवस्थामा छ। अहिले पनि भेन्टिलेटर, अक्सिजन, अस्पतालका शैय्याहरू कही अभाव छ भनेर सरकारी तथ्याङ्कहरूले हामीलाई बताइरहेका छन्, जुन आफैमा विडम्बनापूर्ण युक्त कुरा हो। किनभने 1 वर्षको अवधिमा जिम्मेवार सरकार, जिम्मेवार राजनीतिक दलहरूले जनताको जीवन रक्षाका लागि भूमिका निर्वाह गर्नुपर्ने थियो। तर आज पनि सत्ताकै रस्साकसीमा दलहरू हुनुहुन्छ। त्यो प्रदेशमा पनि छ, केन्द्रमा पनि छ। पुनः स्वागत छ यहाँहरूलाई। धन्यवाद। फेरि रामहरि खतिवडाजी, अब अहिलेको जुन परिस्थिति छ, हामीले यो कोरोनाले जताततै गाजिरहेको कारणले गर्दा यो विषय उठान गर्नै पर्ने हुन्छ।
यस्तो बेलामा अब केन्द्रमा त छँदैछ, प्रदेशमा पनि जस्तो गण्डकी प्रदेशमा अब सरकार परिवर्तनको खेल चलिराखेको छ। सारा सांसदहरूलाई एउटा तुच्छ भाषा प्रयोग गर्ने हो भने सांसदहरू जो सचेत नागरिक, त्यसमा पनि अझ निर्वाचित प्रतिनिधिहरू, उहाँहरूलाई चाहिँ भेडा बाख्राको शैलीमा एउटा रिसोर्टमा लिएर राखिएको छ। कारण के भने फोर क्रस हुन्छ कि भनेर। यस्तो नौमत बाध्यता किन आयो? प्रधानमन्त्रीजीलाई मैले अघि पनि भने यस्तो सुवर्ण अवसर कहिले प्राप्त हुँदैन थियो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा उहाँका सबै राइट ह्यान्ड गुटभित्रका पनि ती पनि असाध्यै नजिकका गोजीका मान्छेहरू मुख्यमन्त्री बनाउनु भएको थियो। आफूभन्दा विरोधी गुटको एउटा महिलालाई उहाँले बनाउन सक्नु भएन, एउटा अरू फरक पार्टीको फरक गुटको मान्छेलाई बनाउन सक्नु भएन। जति उहाँको बनाउनु भयो, उहाँको नेतृत्वमा बने 7वटा प्रदेशमध्ये 6वटा प्रदेश 2 नम्बरदेखि बाहेक हिजोका दिनमा उहाँहरूले नेतृत्व आफैले छानेका मान्छेहरूले बनाउनु भयो। यो 2/3 सरकारलाई अपदस्थ गर्ने काम पनि उहाँ आफैले गर्नुभयो, कसैले होइन। काङ्ग्रेसले कुनै दिन पनि यो 3 वर्ष 3.5 वर्ष झन्डै अब त 3.5 वर्षको हुने यो काम त्यो काम, यो विधान, यो संविधान, यो नियम ठिक गर्यौँ न भनेर कुनै पनि रोक्ने काम हामीले गऱ्यौँ। एक दिन चक्काजाम गऱ्यौँ, एक दिन नेपाल बन्द गऱ्यौँ, संसदमा हामीले कुर्सीहरू तोड्ने काम गऱ्यौँ। एउटा अपवादको रूपमा 5 नम्बर प्रदेशमा राजधानीको विषयलाई लिएर त्यहाँ एउटा सामान्य झगडा भयो, त्यहाँ चाहिँ लफडा पर्यो। एक ठाउँबाट अर्को ठाउँमा लाने स्थानीय लेभलकाले हाम्रो ठाउँ जाने भयो भनेर त्यहाँ अलिकता लफडा भयो। त्योदेखि बाहेक हामीले कहिले डिस्टर्ब गर्ने काम गऱ्यौँ न। उहाँकै आफ्नै पार्टीका साथीहरूलाई व्यवस्थापन नगरेका कारणले साथीहरू उहाँसँग हिचकिचाउनु भयो, उहाँसँग बस्न रुचाउनु भएन। अघि यहाँ प्रसङ्ग पनि चलो, यो तपाईँको कम्युनिस्ट पार्टीहरूलाई एकत्रित बनाएर राज्य गरेर देशमा एउटा नयाँ शासन पद्धतिको सुरुवात र जनतामा एउटा सबभन्दा काम गर्ने पार्टी त कम्युनिस्ट पार्टी रहेछ भन्ने त्यो सुअवसर जुन प्राप्त थियो, त्यसलाई दुरुपयोग गर्ने काममा प्रधानमन्त्री उहाँको पार्टी लाग्यो। हाम्रो त्यसमा केही रोल रहेन। तर अब पनि के भयो भन्नुहुन्छ भने उहाँहरू विधिवत रूपमा 2टा पार्टी हुनुभयो, नेकपा हिजोको माओवादी र एमाले हुनुभयो। एमाले पनि अहिले 2टा होइन 4टाको रूपमा, कोही वामदेवको पक्षमा, कोही माधव नेपालको पक्षमा, कोही ओलीको पक्षमा, त्यहाँभित्र पनि अरूको पक्षमा विधिवत रूपमा उहाँहरू पनि टुक्रामा विभाजित हुनुभएको छ। र प्रधानमन्त्रीको चाहना के छ भने यो संसदीय व्यवस्था मैले चाहिँ विघटन गरेको संसद चल्दैन, यो संसदीय व्यवस्था ठिक छैन भनेर देखाउन उहाँ चाहिरहनु भएको छ। अहिले पनि चर्चा चलो, संविधान संशोधन गर्न जसपा तयार छ, त्यसका लागि हामी प्रधानमन्त्रीसँग नजिक छौँ। हिजो फलानले गरेन, ढिस्कानले गरेन भनेर डाक्टर साहबले भन्नुभयो। म त्यतातिर केवल प्रवेश गर्न चाहन्न, तर यति अनुरोध गर्छु, संविधान संशोधन कति % हुन्छ? 2/3 हुने होइन। केपी ओलीसँग बसेर संविधान संशोधन होला त? 2/3 पुग्छ त? आफ्नो पार्टी पनि फुटाइरहनु भएको छ, नेकपा त फुटाउनु भयो, एमाले फुटाइरहनु भएको छ। एमालेको एउटा ठुलो हिस्सा उहाँभन्दा बाहिर छ, सिनियर नेता जति उहाँका कोही छैन। कार्यपालिकाले गर्ने काम चाहिँ प्रधानमन्त्रीका मार्फतबाट टुङ्ग्याउने भनेर भन्नुभएको छ। उहाँले त के गर्नुभएको छ भने कार्यपालिका उहाँ सिङ्गल वान लिडर बन्न खोज्नुहुन्छ। आफ्ना हुके बैठके सूचीकार कुचीकार भन्दा बाहेक कसैलाई विश्वास गर्नुहुन्न। त्यति मात्र होइन, बिचौलियाहरूको साथ लिएर नेपालको राजनीति गर्नुहुन्छ। उहाँ डन र धनमा मात्रै विश्वास गर्नुहुन्छ। अहिले पार्टीको नाउँ मार्क्स वामपन्थी अथवा वाम, यो केन्द्रको कुरा भयो। मैले प्रदेशको सन्दर्भ यहाँसम्म जोडेको थिएँ भन्दैछु। प्रदेशमा तपाईको चाहिँ के भने सत्ता परिवर्तनको खेलमा हामीलाई बाध्यता के भयो भन्नुहुन्छ भने हामीले केपी शर्मा ओलीको विरुद्धमा प्रतिगमन यिनले गरे भनेर उहाँको विरुद्धमा हामीले देशव्यापी रूपमा आन्दोलन गऱ्यौँ, गरेकै पनि हो। संसद नपाएको अधिकार प्रयोग गर्नुभयो, अधिकारको दुरुपयोग गर्नुभयो, संविधान मान्नु भएन। त्यसैको विरुद्धमा प्रदेशमा पनि उहाँका छोटे राजाहरूले त्यही पद्धतिको विकास गरे। त्यसैले काङ्ग्रेसले अरू केही गरेन, यो 2/3 सरकार ढाल्ने काम उहाँहरूले गरेका हुन्। अब यो सरकारले जनताको विषयमा काम गर्न सक्दैन भनेर हामीले गण्डकी प्रदेशमा उहाँहरूको विरुद्ध अविश्वास अनेक दलहरूलाई मिलाएर भ्यागुताको धार्नी पुर्याएको छ। सबै जनताहरू के रहेछन् भनेर तपाईँले देख्नुभयो। आफ्नै पार्टीका साथीहरू फ्लोर क्रस गर्दैछन्। अब हिजो उहाँसँग चुनावमा सहकार्य गरेका सबै उहाँबाट भाग्न थाले। त्यसले त देखियो नि, स्याउ रोपेर च्याउ खान पाइँदो रहेनछ। त्यो ठिकै कुरा हो। तर यहाँहरूले जुन छ नि, जस्तो जो दलहरूलाई तपाईँहरूले चाहिँ के भने सहमतिमा ल्याएर अविश्वासको प्रस्तावमा
मतदान गर्ने भनेर मनाउनु भएको छ। फेरि अविश्वास किन नि त्यो तपाईँको एउटै रिसोर्टमा राखेर तपाईँले एउटा कुरा भनौँ होइन त्यो होइन हाम्रो फ्लोर क्रस गर्ने सम्भावना हाम्रो काङ्ग्रेस र अहिले जो अविश्वास जसपा जनमोर्चा माओवादी केन्द्र जो छन् त्यति अविश्वास छैन। तर अहिले अब उहाँलाई हाम्रो मेरो मित्र पनि हुनुहुन्छ सुरेनजी असाध्यै शालीन महन्तजीको उहाँबाट सँगै पनि बस्नुहुन्छ हाम्रो नेतै हुनुहुन्थ्यो महन्त दाई कहिलेकाहीँ अहिले पनि मधेसका कुरा गर्दा मधेसको नेता हो भने राष्ट्रिय राजनीतिमा उहाँ चाहिँ अलिकति प्रजातन्त्रवादी देखाउन खोज्नु भएको छ। हामी चाहिँ पुरै प्रजातन्त्रवादी हुनुहोस् एउटा जात धर्म क्षेत्र र प्रदेशको रूपमा नजानुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। मुलुक निर्माण गर्ने कुरामा नेपाल निर्माण गर्ने कुरामा हामीलाई तर तपाईँहरूले महन्त ठाकुरको प्रसङ्ग ल्याउनु भयो होइन महन्त ठाकुरको प्रसङ्ग ल्याउनु भयो। नेपाली काङ्ग्रेस आफै यो बेलामा त्यो खालको गणित उसँग छैन आफ्नै नेतृत्वमा सरकार बनाउने। तर जसपा सहितलाई बोलाएर कसले गठबन्धनको नेतृत्व गर्ने भन्ने सन्दर्भमा महन्त ठाकुरले पनि गठबन्धनको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विषयहरू सार्वजनिक भएका थिए। सोध्दै नसोधेर तपाईँले आफ्नो नेतृत्वमा सरकार बनाउने निर्णय गर्नुभयो होइन। महन्त ठाकुरसँग धेरै राउन्डमा कुरा भएको छ। हाम्रो रामचन्द्र पौडेलले गर्नुभएको छ, शेरबहादुर देउवाले गर्नुभएको छ, अरू नेताले गर्नुभएको छ। हामीले 5 नम्बर प्रदेशकै बारेमा पनि उहाँसँग मात्र होइन उहाँको सम्धिसँग पनि कुरा गरेका छौँ। प्रदेश प्रमुख हुनुहुन्थ्यो कुनै बेला सबैसँग कुरा गरेका छौँ। जसपा पार्टी जोखेर बसेको छ कुन तौल बढी आउँछ हामीलाई अघि उहाँले इस्यु पनि उठाउनु भयो। हामी पनि राजनीति मुद्दा नेपालको स्वाभिमानता राष्ट्रिय एकता सार्वभौमिक अखण्डता कायम गर्न नेपाली जनताको हक अधिकार स्थापित गर्नका लागि कोही मान्छे जेलमा परेको छ भने ती मान्छेलाई जेलमा राखेर राज्य गर्नुपर्छ भन्ने पक्षमा नेपाली एउटा भन्दैछु। तर त्यो मानेमा संविधान कानुनभन्दा ठुला निर्णय गर्ने पक्षमा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ। कानुनले दिएको र संविधानभित्र रहेर हामी काम गर्छौँ। संविधान कतिपय कुरा उहाँहरूलाई असुविधा छ बुदाहरूमा मान्यता छैन भने हामीले भनेका छौँ यो गीता बाइबल होइन यसलाई संशोधन गर्न सकिन्छ त्यसको पनि प्रक्रिया हुन्छ। अल्पमतलाई समर्थन गर्ने नेतृत्व कसले गर्ने भन्ने विषयमा हामीले धेरैचोटि महन्तजीसँग पनि भयो उहाँको निवासमा पनि हाम्रा साथीहरू गएर कुरा गर्नुभयो बुढा नीलकण्ठमा पनि आउनुभयो। तर उहाँहरू चाहिँ मैले भने नि जोखिरहनु भएको छ काङ्ग्रेसबाट बढी पाउने तपाईँहरूको तुलो छ नि उहाँले जोखिराख्नु भएको छ त्यो तुलोमा चाहिँ गर्नु अथवा तुलो तल झर्ने परिस्थिति अहिलेसम्म बनाएको छैन। त्यसो भए उहाँकै भनाइ चापट लिएर तपाईँलाई सोध्न चाहेको यसमा 2-3 कुरा छ। मेरो आदरणीय उहाँ नेतै हो मैले चाहिँ उहाँको कुरालाई एकदमै ग्रहण गरेको छु। तर विषय के छ भने मैले अघि नै भने कि आन्दोलनसँग सम्बन्धित हामीसँग ड्यू एजेन्डाहरू छ र त्यसलाई चाहिँ निरूपण गर्नुपर्ने बाध्यता हो हाम्रो। र खास गरिकन आदरणीय महन्त ठाकुरजीको नेतृत्वमा आह्वानमा त्यत्रो ठुलो आन्दोलन भयो र त्यो आन्दोलनमा निर्दोष व्यक्तिलाई जेलमा राखिएको छ र दोषीहरू चाहिँ उम्किएको छ। कसले टिकापुर घटना घटायो दुनियाँलाई थाहा छ सारा देशले यो कुरो बुझिसक्यो आजको डेटमा। त्यसैले म तपाईँलाई के भनौँ भने संविधान निर्माण गर्दाखेरि निषेधको राजनीतिले कहाँ पुर्याउँछ भन्नेको पीडा हामीलाई भन्दा उहाँहरूलाई थाहा हुँदैन। त्यो पीडा हामीलाई थाहा छ कि 10% भयो तिमीहरू 90%ले संविधान जारी गर्यो भनेर हामीलाई नो म्यान्स ल्यान्डमा लगेर टाउको र छातीमा गोली ठोकिएको दिन पनि हामीले सम्झिनुपर्छ। र हामीले सुशील कोइरालाजीदेखि लिएर आजसम्मको अहिलेको प्रधानमन्त्रीलाई समेत हामीले समर्थन गरेका थियौँ। जब उहाँले 13-14 महिनामा हाम्रो काम केही गरिदिनु भएन हामी समर्थन फिर्ता ल्याउँ तत्कालीन राजपा पार्टीको हिसाबले। शेरबहादुरजीलाई प्रधानमन्त्री बनायो, प्रचण्डजीलाई प्रधानमन्त्री बनायो र उहाँहरू चाहिँ पहिलो कार्यकालमा जुन प्रधानमन्त्री भन्नु योभन्दा अघिल्लो कार्यकालमा हाम्रो कुनै काम उहाँहरूले गरिदिन सक्नु भएन। अब किन गर्न सक्नु भएन त्यो उहाँहरूलाई थाहा होला। र अहिले म तपाईँलाई के भनौँ भने अहिलेको प्रधानमन्त्रीसँग हाम्रो राजनीतिमा अनुहार हेरेर सम्बन्ध बन्ने र भत्किने गर्दैन, अवस्था हेरेर सम्बन्ध बन्ने र भत्किने गर्छ। र अहिलेको प्रधानमन्त्रीले नेपाल सरकारले हामीसँग वार्ता संवाद गर्यो र त्यो संवाद गर्दाखेरि मैले सकेको म गर्छु र उहाँले हाम्रो मुद्दा फिर्ताको सन्दर्भहरूलाई उठाएर हामीले 4-5वटा विषयको कुरा गरेका छौँ। उहाँ सबैमा सकारात्मक ढङ्गले अगाडि बढ्नुभएको छ र मेरो चाहिँ नि अस्ति हामीले एउटा जुन प्रथम चरणमा 26 स्थान मुद्दामा 224 जना नेता कार्यकर्ताको मुद्दा फिर्ताको कुरा उठायौँ। त्यसमा
19 स्थान मुद्दा चाहिँ फिर्ता पनि भइसक्यो क्याबिनेटबाट र उहाँ चाहिँ अगाडि बढ्नु भएको छ र सँगसँगै हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने न्यायिक प्रक्रियामा भएको मुद्दाहरूलाई चाहिँ द्रुत गतिमा लगेर सरकारले राज्यले चाहिँ तपाईँको प्रमाणहरू जुटाइदिने काममा पनि हामी अगाडि बढ्नुपर्छ सरकारले भनेका छौँ। त्यसमा उहाँ सकारात्मक हुनुहुन्छ। नागरिकता विधेयकको सन्दर्भमा काङ्ग्रेस पार्टी र हामीमा भिन्नता छैन, हामी एकदम नजिक छौँ र 5.5 लाख युवा युवती अनागरिक भएर बसेको छ, रोजगारीको अवसरबाट वञ्चित भएको छ, विदेश जान पाएको छैन भने त्यो जन्मसिद्ध नागरिकता प्राप्त गरेको नागरिकको सन्तानलाई अनागरिक बनाएर राख्नु भनेको त कतै न कतै देशलाई धेरै ठुलो समस्या छ। तर आजको दिनमा सुरेन्द्रजी तपाईँ जस्तो प्रधानमन्त्रीले यी सबै कुराहरू समाधान गर्नुभयो भनेर भन्दै गर्दा आम जनताले त तपाईँको यो विचारबाट अब प्रधानमन्त्रीलाई यदि तपाईँको विश्वासको मत दिनुपर्ने परिस्थिति आयो भने तपाईँ उहाँलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने हिसाबले बुझ्लान्। तर तपाईँको पार्टीका वरिष्ठतम नेताहरूमध्ये यो विषयलाई लिएर उहाँहरू एकमत हुनुभएको छैन भन्ने कुरा त सबैले बुझिया छन्। छैनन् होइन, एकमत हुनुहुन्न नि। सुन्नुहोस्, मेरो कुरा एउटा भन्न दिनुहोस्। अघि उहाँले भन्नुभयो कि संविधान संशोधनको सन्दर्भमा कति प्रतिशतले संविधान संशोधन हुन्छ भन्ने कुरा त जसपाले बुझेको छ नि। म यसमा भन्न चाहन्छु कि संविधान संशोधन अघि नै मैले भने व्यवस्थापिकाले गर्ने काममा प्रतिनिधि सभाभित्र रहेको पार्टीहरूको बिचमा एउटा साझा धारणा बन्नु आवश्यक छ र सबैभन्दा अनुदार व्यक्ति केपी शर्मा ओलीजी आजको डेटमा तयार हुनुहुन्छ। उहाँको पार्टी कानुन त सबैभन्दा ठुलो पार्टी, किनभने उहाँको सरकार अब टिकाउनु छ अनि त्यो उहाँको समस्या होला। उहाँले भन्दै तपाईले समर्थन गर्दै गर्दा उहाँले तपाईले दुईटै बनाउन समर्थन गर्नुभएको थियो। त्यो बेलामा अहिले उहाँ जुन लचक हुनुहुन्छ उहाँ भन्नु भएन नि। मेरो कुरा सुन्नुहोस्, उहाँले औचित्य र आवश्यकता आधारमा भन्दै आउनु भएको थियो। आज सायद उहाँलाई सायद आज औचित्य महसुस भएको होला। त्यो उहाँको समस्या हो, त्यो हाम्रो समस्या हो, त्यो जसपाको समस्या होइन। अर्को एउटा कुरा तपाईँबाट जान्न चाहौँ कि जस्तो यो प्रदेशको सरकारलाई चाहिँ बहिर्गमन गर्ने सन्दर्भमा गण्डकीमा काङ्ग्रेससँग तपाईँहरूको गठबन्धन छ। 5 नम्बर प्रदेशमा गएर फेरि तपाईँहरूको पार्टीभित्रै आन्तरिक मतभेद भएको छ। एउटा सांसद मन्त्री बन्दै हुनुहुन्छ, अर्कोले चाहिँ कारबाही गरे परिस्थिति छ। प्रदेश सरकारको परिवर्तनको चलखेल पनि निरन्तर चलिरहेछ। हामीसँग समय छोटो छ, छोटोमा बताइदिनुहोस् प्रदेश सरकार परिवर्तनका सन्दर्भमा तपाईँ र काङ्ग्रेसको जसरी गण्डकीमा भएको छ अरू ठाउँमा पनि त्यस्तै गठबन्धन बन्छ? यस्तो छ, हामी संहितावादी पार्टी हौँ, हाम्रो सङ्घर्षले संहिता आएको छ। त्यसैले प्रदेशको पार्टी कमिटी र त्यहाँको संसदीय बोर्डले आफ्नो स्थानीय आवश्यकता र औचित्य साबित गरेर अगाडि बढ्छ। त्यही सन्दर्भमा चाहिँ आज गण्डकीमा त्यो एक ढङ्गको परिस्थिति छ, लुम्बिनी प्रदेशमा अर्को ढङ्गको परिस्थिति बन्यो। यसमा हाम्रो जस्तो आवश्यकता पर्छ त्यही गर्नुहुन्छ। संहिताको अभ्यासमा केन्द्रमा चाहिँ तपाईँहरूको कसलाई समर्थन गर्ने भन्ने सन्दर्भमा मतभेद छ छैन भन्ने यस्तो छ नि। सुन्नुहोस्, म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले त प्रधानमन्त्री पाउँछ, जसपाले के पाउँछ त? अर्को गठबन्धन भन्दाखेरि नेपाली काङ्ग्रेसले त प्रधानमन्त्री पाउने हो, जसपाले के पाउने? हामी खालि ठेचो दिन मात्रै बनेको छ, हामी अरूलाई बनाउन मात्रै चाहिँ हामी पार्टी खोलेको हो। त्यसैले अब हामी पाउँदैछौँ। मैले भने नि जुन कुरो शेरबहादुरजीले विगतको कार्यकालमा अनि यस्तो छ, यो पार्टी विभाजित हुने सँगै रहने भन्ने कुरा चाहिँ तपाईँको परिस्थितिले निर्माण गर्छ, फुट्न पनि सक्छ होइन। यस्तो नि, यो सबै पार्टी देखिराख्नु भएको छ। म तपाईँलाई के भनौँ भने आज नेपालको लोकतन्त्रको यो अवस्था किन दुरावस्था छ भने पार्टीभित्र राजनीतिक स्कुलिङबाट आएको मान्छेले काखा लगाउने, डनहरूलाई अघि उहाँले भन्नुभयो, डनलाई, स्मगलरलाई, पुँजीपतिलाई ल्याएर वरिपरि सभापति लगायतको नेताहरूले धन कुम्ल्याउने र सम्पत्ति आर्जन गरेर म ठुलो छु भन्ने कारण 30 वर्षको प्र्याक्टिसकै उपज हो नि। यसमा जसपा पार्टीमा पनि यही छ होइन। हाम्रो पार्टी सबैभन्दा तरुण छ, हाम्रो पार्टीमा त्यस्तो व्यक्तिको सङ्ख्या होला तर न्यून छ। अन्तिममा रामरी खतिवडाजी, जस्तो यो प्रदेश सरकारको परिवर्तन भए सँगसँगै तपाईँको यो केन्द्रमा पनि अविश्वासको प्रस्ताव ल्याउने प्रदेश सरकारमा त जारी छ विभिन्न प्रदेशहरूमा, केन्द्रमा चाहिँ के हो खासमा जोखाना? उहाँ भन्नुहुन्छ माओवादी र तपाईँहरूले नै उपयुक्त निर्णय लिएको छैन। संख्या के हो भने समय सकिया छ एकदम छोटो। केपी ओलीलाई 1 वर्ष अविश्वास प्रस्ताव ल्याइसकेर पारित भएन भने 1 वर्ष ल्याउन पाइँदैन, निरन्तर सत्तामा जाऊ भन्नका लागि त्यत्तिकै छलफल संख्या नपुगिरहेकन हामी ल्याउने पक्षमा छौँ न। त्यो एउटा ढुक्क हुनु अहिले पनि त्यही कुरिरहेको त्यही होइन। सुन्नुहोस् न, काङ्ग्रेससँग 61 सिट, माओवादीसँग 48 सिट, 109। उहाँहरू विभाजित हुनुहुन्छ, उहाँहरू ओलीलाई समर्थन गर्ने पक्षमा हुनुहुन्छ। अर्को तपाईँको बाबुराम र उपेन्द्रहरू ओलीलाई समर्थन नगरेर
हामी फेरि पार्टी फुटोस् भन्ने पक्षमा जान चाहँदैनौँ। केपी ओली अहिले विप्लवको पनि नेता केपी ओली, एक मधेस एक प्रदेशको नेता पनि केपी ओली, सीके राउतको नेता पनि केपी ओली, प्रचण्डको नेता पनि केपी ओली, महन्तको नेता पनि केपी ओली, सम्पूर्ण ब्यालेन्स गरेर सत्ता टिकाउनका लागि उहाँ जोसँग जस्तोसुकै कम्प्रोमाइज गर्न पनि केपी ओली। अविश्वासको प्रस्ताव कहिले ल्याउँछ अन्तिममा तपाईँ? शेरबहादुरको नेता पनि त केपी ओली नै हुनुहुन्छ। प्रधानमन्त्रीको हैसियतमा छ, अरू कुरा छैन। शेरबहादुरको नेता अविश्वासको प्रस्ताव सङ्ख्या पुग्ने बित्तिकै हामी ल्याउँछौँ। केपी ओलीलाई नै निरन्तर 1 वर्ष फेरि थप्नका लागि, जिस्क्याउनका लागि हामी अविश्वास प्रस्ताव ल्याउँदैनौँ। यसका लागि माओवादीले उहाँले भने एउटा सरकारलाई समर्थन फिर्ता लिनु पर्यो। माधव नेपालहरू बालुवाटारमा दाम चढाएर बस्ने कि बाहिर बस्ने त्यो निर्णय उहाँहरूले कार्यक्रममा सहभागिता जनाउनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। बोलाउनुभयो, आफ्नो कुरा राख्नुभयो। कोरोना कहरले कसैलाई नछोस्, नदेखोस्, नभेटोस्, यही शुभकामना। धन्यवाद। हस् आदरणीय दर्शकहरू, आज हामीले रामहरि खतिवडा नेपाली कङ्ग्रेसका नेता र डाक्टर सुरेन्द्र झा जनता समाजवादी पार्टीका नेतासँग पछिल्लो राजनैतिक परिस्थिति जो केन्द्रदेखि प्रदेशसम्म सरकार परिवर्तनका कुराहरू, अविश्वासको प्रस्ताव दर्ता र त्यसबारे छलफल जुन चलिरहेको छ यसको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।